बलात्कार पछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय माग्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। 2075 साउन 10 गते भएको घटनाको आइतबार 3 वर्ष पुगेको तर घटनाको 3 वर्ष पूरा हुँदा समेत सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै अखिल क्रान्तिकारीले माइती घरमा प्रदर्शन गरेको हो। उनीहरूले मुलुकमा महिला हत्या हिंसा घटनामा कमी नआएको भन्दै नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले संविधान नै संशोधन गरी बलात्कार र हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने बताएका थिए। बलात्कार भएका छन् यिनीहरूलाई न्याय हुनुपर्छ र स्पेसल्ली आजको प्रोग्राम 75 साउन 10 गते जुन चाहिँ निर्मला पन्तमाथि बलात्कार गरेर चाहिँ निर्ममतापूर्वक तपाईँको चाहिँ हत्या गरिएको थियो त्यसको आज 3 वर्ष पुगिसक्दा पनि यो सरकारले हत्यारालाई सार्वजनिक गरेको छैन, हत्यारालाई संरक्षण गरेको छ। त्यस कारण हामीले चाहिँ निर्मला पन्तको हत्यारालाई सार्वजनिक गरिनुपर्छ र कारवाही गरिनुपर्छ। अझ हाम्रो मार्ग के छ भन्दाखेरि तपाईँको चाहिँ यो संविधानै बदलेर भए पनि तपाईँले बलात्कारीहरूले चाहिँ फाँसी दिने सजाय। घर नजिकै रहेको ओखुबारीमा साउन 11 गते घोप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टबाट निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो।